Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy. I'm sorry. With Anil Sunar and Anil Zami. Possum was added so I'm sorry, we didn't video. I'm extremely sorry. I'm extremely sorry. I'm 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 sorry. अनि किन आएन भन्दा अलिअलि पसलको काम व्यस्त त अनि हामीले चाहिँ त्यो उडवास हामीले चाहिँ त्यो पसलको त फेरि मेरो उडवासहरू नि हात दिन्छस् क्या अहिले ठिक छ नि उडवास त छैन छैन नवारा लात तल हामी मैले छुटिसक्यो के रे चल पसलको हामीले चाहिँ टिजर खिचेको थियौँ त्यो टिजरको लागि चाहिँ एक दिन टाइम गयो अर्को चाहिँ यहीँ त कन्सर्ट हुँदैछ नि त त्यसको लागि टाइम गयो त्यो यताउता सबैको टाइम निकाल्दाखेरि भ्लगकैले टाइम नपुगेछ क्या अनि सेप्टेम्बरमा त पुरै भिडियो हाल्छु टन्नै भिडियो हाल्छु भन्ने सोचमा थियो तर टन्नै भिडियो हाल्नलाई पनि अलिकति गाह्रो भएर चाहिँ मिलेन त्यसको लागि आइएम सरी अनि अहिले चाहिँ हामी पसलमा जाँदैछौँ हामी आज बिहान खोला गाउँ गएर खानासाना खाएर रमाइलो गरिकन आयौँ तल आयौँ आएर पनि अलिअलि सल्लाहहरू थियो त्यो सल्लाह गरेर अब चाहिँ पसलमा जाँदैछौँ अर्जुन दाई हुनुहुन्छ होला ड्याड खाजा खानुभयो खाना खानुभयो दाइले खाजा खाने बेला भयो दाइले गएर भनौँ ल दाइलाई खाजा दिनुपर्छ अनि त्यही हो पसलमा जाँदैछौँ विनोद लाउ दाइ चाहिँ भने अनि अहिले चाहिँ कुमार दाईको बाइक लिएर आएको छौँ हामी बिहान खोला गाउँबाट आउँदा सिधै यतै आएको थियौँ अनि त्यही हो नयाँ अपडेट लाइफमा केही पनि छैन के भन्ने अब के होइन जाम छिटो गरिदिनु भएको छ कि अब पानी पर्ला जस्तो हुडी लगाइदिए त नि लेट जान्छ है अनि मम्मी गए मम्मी मम्मी अनि धेरैजना चाहिँ गिवअवेमा कसरी पार्टिसिपेट गर्ने हो गिवअवेको पार्टिसिपेसन कसरी लिने हो भन्नुभएको थियो त्यसको बारेमा चाहिँ अब राम्रोसित एकचोटि भन्नुपर्छ सबैजनालाई दादा मर्निङ दादा दादा मर्निङ बादललाई याद दाई दान न दादा लजाउनु फेरि हामी मुस्ताङ्ग थियो नि दाईसँग उयो त कस्तो स्वाग हो दाइ यो चस्माले ल कस्तो कहिले किन्नुभयो ए यहीँको हो कस्तो स्वाग हो यार वेलकम टु आवर भ्लग वेलकम टु आवर भ्लग दादा वेलकम लास्ट झ्याउला होला है बाहिर आइदिएन भनेर त थोरै दुःख नि एकचोटि बाहिर आइदिनु न अर्जुन दाई थोरै दुःख गरेर बाहिर आइदिनु न थोरै थोरै धेरै कुरा देखाउँछु कि म विनोद सानो एक्सक्युज मी खोइ यो विनोदले नै अर्जुन दाईको के के सामान लग्यो कहिले फिर्ता ल्याउँदैन भनेर जस्तो लाग्थ्यो दाई खोइ के के लग्यो थिएछ अर्जुन दाईको लगेन दाई हो र ठ्याक्क लगाएर अनि अनिलले त भिडियोमा देखाइसक्यो मैले चाहिँ देखाएको थिइनँ यो चाहिँ हाम्रो गेमिङ चेयर आइसकेको छ unio.com अनि यो चाहिँ एकदम भेरी वेल कम्फर्टेबल लाग्यो क्या मलाई पनि अब म पहिला गेमिङ फिल्डमा आएको भएर गेमिङ चेयर एउटा ड्रिमै हुन्थ्यो राखौँ भन्ने तर त्यो बेलासम्म थिएन चस्मा घरै छ तेरो यहीँ छ अनि अब त्यो बेला मेरो चाहिँ ड्रिमै हुन्थ्यो यो फ्यान एकछिन मात्र राख्दैन ड्रिमै हुन्थ्यो अब गेमिङ चेयर राख्ने तर अब त्यही त हो नि अलिक समस्या आउँथ्यो तर अहिले चाहिँ दाइले चाहिँ गिफ्ट पठाइदिनु भएको छ unio.com यस्तो बवाल कम्फर्टेबल छ नि यो चेयर अनि धेरैले चाहिँ पसलमा चेयर चाहिँ निलो कुर्सी बस्ने तिमीहरूको चेयर भएन भन्नुभएको थियो नि त अनि चेयर चाहिँ यसको लागि चाहिँ हामी पर्खाइमा थियौँ कि ओए मैले तेरो भ्लगमा त्यस्तो बढ्छु कुमार गुरुङ च्यानल खोल्दैछ कि कुमार गुरुङ अरू केही थप्ने र कुमार उनी गुरुङ के रे भाइ त्यही हो थ्याङ्क यू सो मच टु unio.com अनि unio.com वेबसाइट भिजिट गर्न सक्नुहुन्छ तपाईँले गेमिङ स्टफहरू टपअपहरूदेखि लिएर म भन्छु त्यसमा पनि म आउँछु नि त म गइरहेर unio.com चाहिँ तपाईँ मेन त यार यहाँ थ्याङ्क यू भन्नु पऱ्यो नि त कुनाल दाईलाई अनि अब कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुन्न अहिले 4MB नै हाम्रो वर्ल्डको नम्बर वान टिममा पर्छ दाई चाहिँ ओनर हुनुहुन्छ कङ्ग्रेचुलेसन दाईलाई फर विनिङ पिएम यो के भइरहेको अहिले यहाँ पिएम के भएको थियो नि यहाँ नेपालमा हो त्यसको लागि कङ्ग्रेचुलेसन आगामी दिनमा पिएमजिसी फेरि अब आउने अपकमिङ पिएमजिसी जित्नु होला भन्ने अगाडि आशा गर्दछु म कुनाल दाईलाई अनि unio.com गएर भिजिट गर्नुहोस् यस्तो गेमिङ चेयर गेमिङ पिसीदेखि लिएर गेमिङ एक्सेसरी सबै पाउनुहुन्छ लाइक टपअप गेमको टपअपहरूदेखि लिएर युसी फ्री फायरको डायमन्ड अनि त्यो मोबाइल लेजेन्डको जे जे हुन्छ त्यो सबै तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ unio.com भिजिट गर्नु है त्यही हो अनि अब चाहिँ अनि हाम्रो पनि के प्लान भइरहेको छ भने सबैको धेरैजनाको डिमान्ड आइरहेको छ नि त हाम्रो कुमार दाईको हाम्रो आदरणीय ठुलो कुमार दाईको चाहिँ च्यानलको रिलेटेड
हाम्रो चाहिँ प्लानिङ भइरहेको छ कि एउटा कुमार दाईको राम्रो च्यानल खोलौ कि अब हामी जस्तो बेरोजगार त हुनुहुन्न दाई जहिले हा हा गरेर बस्न भ्याउनुहुन्न प्लानिङ भन्दा पनि भइसक्यो खोलिसकिस् खोलेर त खोले म भन्दैछु त म गहिराईमा जाँदैछु त पूर्ण हो तेरो भनाइ हुन्छ खोल्ने हुन्छ तर म कसरी गइरहेको छु दाइ मिला हो दुई यति धान्यो कि अब कस्तो हुन्छ नि हामी जस्तो हाउ गरेर जहिले बस्नु भ्याउनुहुन्न एउटा काम भएको मान्छे दाइको आफ्नै काममा व्यस्त हुनुहुन्छ तर अब जहिले हामीसँग भ्याइन मिलिदिन्छ सँगै भिडियो बनाऊ न तपाईँले पनि हाल्नु न भनेर हामीले रिक्वेस्ट गरेको छौँ दाइले पनि अब अलिकति त्यही त हो नि व्यापार बिजनेस लामो भयो अलिकति पैसा लगानी सबै त्यसमा गएको फोन छैन नि त त्यो डेली चाहिँ भ्याउनु न तर जहिले सकेसम्म मिलेछ दाजुभाइसँगै हुँदा एउटै फोनबाट मिलाएर खिचेर दाईको मानि गर्ने प्लान भएको होइन त हो ल ओके ल अब दाईको च्यानल खोल्न साथ लिङ्कहरू राखिदिन्छौँ गएर भिजिट गरेर दबाइदिनु होला जानु है राम्रो छ आउँछु पछि ह्याप्पी छ नि मुडाल त मुड ह्याप्पी छ नि क्या ठिस भएर क्या आउने बित्तिकै सानो यसो झगडा जस्तो परिदिरह क्या कन्ट्रोभर्सी परिदिएर है के भयो अप्ठ्यारो लाग्यो जाम्न जाऊँ यो बाइकले जाम्न हामी नि त्यही त जाम न आज अनि भिडियो पनि छैन कि मेरो त यही हो तपाईँले वारी पारी च्याहाँ त टन्नै थाहा रहेछ किन हो भाउजूले भग हेर्नु भाउजूले भग हेर्नु नि त बस गोदान मात्र नजाने है गोल पनि हान्दो रहेछ लाने तर आउट हान्नु नि दाइले हो र होइन गोल त दर हान्यो यतिको लागि दाइ त कस्तो कन्फिडेन्स वाला आउँछ नि गोल नि हानेको भन्ने नि क्या क्या ऊ भइरह्यो क्या कन्ट्रोभर्सी भइरह्यो क्या सानो सानो काण्डमा यहीँ पार्किङको काण्डमा झनक्कै रिस उठेर यहाँ धेरै मान्छेहरू थियो टन्नै दाइहरू थियो आएको थियो त्यही कुरा कन्ट्रोभर्सी भएर एकछिन त मुडै बिग्रिरह दिजु बन्धन लम्बको बर्थडे कि आज किकले जस्तो लाग्यो त यो एङ्गल घुमा यो एङ्गल हो खाजा भनिदिने हो के खाने चाउमिन मोमो समोसा पिज्जा त आजसम्म मैले खाएन खैरेनीमा कस्तो हुन्छ थाहा होइन क्या नि कम्बो कम्बो भनिदिन्छु ल अब यसो त्यो गोर्खा बजारतिर त्यो मोबाइल बनाउनु देखाएको क्या ए मोबाइल फेर्नु छ बाइकमा मोबाइल होइन मोबाइल फेर्नु छ बाइकमा होइन न फोन गरेर भनिदिन्छु नि कति के अरे बाइक रोकेर भन्दैन अरे अनि त्यही अब मोबाइल फेर्नु छ मोबाइल फेरेर चाहिँ अनि चिया पनि यसो सुटुक्क हान्नु पर्ला क्या डर लाग्छ मलाई यसको चलाइ त आमामामा खै तिनीहरू बाइक आउँछ जहाँ पनि उता हालिदिन्छ भने काम के जहिले ए तिमीलाई त्यो गर्दा त्यो मन दुख्यो अरे दाइलाई दुखाएको चाहिँ छैन मैले बाइक माग्नुपर्छ अनि त्यो बेलामा चाहिँ आएर ल घरमा आएर ल दाइ यस्तै भयो त नि दिएर गएर आधा बिजनेस छोडेर गयो अरे कहाँ एकछिन तपाईँको सक्यो तेरो मैले बाइक माग्दा अपमकाउँछ के दिनु नलाई आस्तो गर्छु कि बाइक माग्यो भने के हो यो हो त्यस्तै हो गएर त फोन नि उठाउने हेर त्यो मैले फोन उठाएँ युनिकर्न हेर्नु त्यो के अरे अँ आउनु सुन्नु न भन्नु न एक पोइन्ट आयो कि खरि अहिले हाना हुनु दुईजना आज बाजे गऱ्यो भने कि यहाँ बाइकको मामला यहाँ मोबाइल फेर्न लगाएको कति किलोमिटर कुद्यो भनेर यहाँ यसो प्रश्न उठाएको दुईजना बाजे छन् क्या तेरो यो भनेर दुईजना दाजुभाइ त्यही भएर भोक लागिसक्यो चियाएर बिस्कुट खाला भनेर कुरेको बाइक धुन लगाइदिए कागो गाउँमा खाने हो कि कहाँ कागो गाउँमा खाने हो कि अलिक बुढो भएको छोराकोमा ए बुढो भएको छोराकोमा कुति हो कि घर उठि कहाँ यहाँ बनाउनु खाएर यो चाहिँ उपुल हो कि गोर्खा जाने त्यहाँको अलिक खोला छ कि म देखाउँछु बढ्दाखेरि त कत्रो हुने हो अरू बेला त्यस्तो सानो हुन्छ कि त हेर्दै झ्याउ लाग्दो अहिले त झुक्किएर नि त्यहाँ मान्छे पऱ्यो भने बगाउँछ होला कि यस्तो ठुलो नि कहाँ जान लायो
ल ल त्यही हो, अब चिया खान जाँदा भेट्छु तपाईँलाई। कहाँ हो खाजा खान जानु छ जाम त भन्नु थियो त अहिले, कोही कता कोही कता भर, मलाई त लास भोक लाग्यो यहाँ चिया र पफ भनेको थिएँ, फेरि तिनजना आइपुगेँ। अनि चाहिँ खोइ दाइ पसलमा इमर्जेन्सी काम छ अरे, पसल गएछ। आफूलाई भोक लाग्यो, उनीहरूको कहाँ कहाँ खाजा नि के प्लान भयो कुनै नसक्ने, त्यस्तो गाह्रो भएर अनि चिया र पफ खान लाग्यो। खाजा खाएर अब कुमार दाईको कहाँ के अरे उतै हाम्रो त खोलाकामा जान्छ नि बुढोबाउ, बुढोबाउको छोरा कहाँ जाने कि, अब हाम्रो दाई नै होला नि त। कुन माइका चढौँ त, दुइटा अप्सन भयो त, नराम्रो भने मेरो साथी यहाँ छ नि त, साथी भन्दा को चढ्छ, उतै चढ्छु नि। अहिले त्यो त बाइक समात्यो भने बचाउने कोही हुन्न नि त, यो बाइक त समाउँदैन नि त। के हो तेल त एकलाई नि देखाउन त भाइ, ल अन अन्त अन गरौँ न, ओह्रा ए ओह्रा लाउँ भएर, ओह्रा लाउँ भएर, ओह्रा लाउँ भएर क्या, ऊ देखा नि दुईलाई अब चाहिँ हामी बुढोबाउको छोराको मान्छेलाई कान्छ छोरा दाइ, ए एउटै छोरा हो, आमामामा बुढोबाउको माछा पालनदेखि लिएर सबै छ, बुढोबाउ यसै धनी, झन् छोरा पनि एक्लो छोरा, दाइ झन् यसै धनी होइन। अब यो पुलमा आयो हामी, यसको बाइकको साउन्ड खोला हेर्नु न, आमामा यो खोला डरै लाग्ने दाइ, यसरी बगाउँदैन होला है, उल्टी हेरेर तर्दिन्छु, पुरा पुरा साह्रै ठुलो गर्छ हौ दाइले पनि अन्त, त्यसको बाइकको आवाजले त्यसै तर्सिन्छ बाह्रा नि, यस्तो दामी गाउँ रहेछ त यतापट्टि, फेरि हाँ सम्म फाट ल कुन यो निलो चर्च ए उयो दाइ कृष्ण हाम्रो भएको छ र चर्च भनेको मैले त्यही भएर यहाँलाई भित्र भान्जे यहीँ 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 यहाँ छुट्टै गाउँ है, यहाँ तल गोर्खाधारी बाटो छ क्या हाइवे छ, यहाँ छुट्टै गाउँ रहेछ, के छ पुण्डेहरू दामी रहेछ भान्जे, यतिमा हेर्नु उयो छिम्केश्वर डाँडा, यो माथिको यो छिम्केश्वर डाँडा, यो आबु गाउँ, यहाँ पनि छुट्टै रहेछ भान्जे, हेरातिर कत्रो कत्रो बा बसाउँछ कहाँ आउँछ, माथि कहाँ देउराली साइड लगाएर आउँछ नि, यसले कहाँ हो देउरालिनेको, कहाँ हो देउरालिनेको, ए यहाँ हिँड्दा नि हो समा त मल हातले नसक है, जान्छु ल बाई बाई, अहिलेसम्म मलाई देखायो र तिमीलाई देखाइरहेको छु त भयो, ल बाई, कस्तो गना हो, अब यहाँ यसो एकछिन बसेर के कसो हुन्छ गफसफ गर्छौँ, मैले त आशा देखाएको होइन, बिनोदले पनि देखाएको छैन है, बुढोबाउको कान्छो छोरा केही काम होला नि कुमार दाईको, त्यसपछि चाहिँ पसलतिरै जान्छौँ, अनि अब काठमाडौँ पनि निस्किनु पर्ने छ, दसैँ ससै आइसक्यो नि त, त्यसको लागि यसो पसल पनि सामान रित्तिसकेको छ, यसो सामान लिनलाई जानुपर्ने, दादा दर्शन आउनु हुन्छ के अरे, म ठिकै छु ल, कसले दर्शन भने भन्यो होला दादालाई त, अब चिन्नु ए हो त भाइले दर्शन भन्यो भने बुझ्नु न, त्यही हो यो ठाउँ चाहिँ दाले, यहाँ पनि घाम चाहिँ राति छै बेलुका के अरे साँझ छै लाग्छ होला, कुन डाँडाले सिक्छ यहाँ चाहिँ, ए कहाँ छ यहाँ घाम साँझ छै पर्छ होला है, पर्छ पर्छ यहाँ त पर्छ, एङ्गोटा पर्ने हान्न पर्ने हुन्छ त, त्यही भएर ल अब एकछिन यसो गफसफ गर्छौँ अनि म निस्कस के हुन्छ तपाईँले भेट्छ, ठाडै तल त मर्स्याङदेखि खोला पो रहेछ त यहाँ त, होइन त एङ्गोट उठ्दै एङ्गोटबाट यसरी घुमेर बल्छी धागो है क्या, यो माछा माने जाली बिकिने है, यस्तो सुधा होइन कि, सिधै हात आइको बिकिने होइन, मैले भनेको छु कि मार्दा त पुरै जता जति पुगिहाल्छ नि, चर्चै रहेछ रन चाहिँ यो चर्च रहेछ, यो चाहिँ यति 80 पार्छ दामी लाग्यो, यो रुखहरू हल्का, यो लिचीको बुट अनि यो के अरे यसलाई के हुन्छ सल्ला होइन, होइन यो धुपी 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 अनि यो यो के हो कटर, यो कटरको रुख हो, यति चाहिँ मलाई 80 पार्छ दामी लाग्यो के,
यति चाहिँ दामीलाई चर्चे रहेछ अनि यहाँ तल चाहिँ उता पारी चाहिँ खैरेनी उता देखेको चाहिँ खैरेनी उता देखेको बस्ती चाहिँ खैरेनी दामी लाग्यो क्या मलाई धुपी होइन यो त के फुल हो कुमार दा यो के हो यो सल्ला त कहाँ यस्तो हुन्छ सल्ला त लामो दा यसलाई के भन्छ दाई नै झुक्किनु भयो छोडिदिउँ म यस्तो कुरा झडन दा अब देखि दाइ छ झडन कुमार दाई अब भाइ भन्दा पनि धेर नपेल्ने तपाईँले नि अब देखेँ बुझ्नुभयो कुमार दाई नहेप् अब देखि तैँले पनि दाईलाई त्यसरी हात उठाउने हो त लास्ट अनि दाईलाई त्यस्तो हात नउठाए कि सिधै खुट्टा ल्याए नि त्यो हातले हाने जस्तो निस्काल नर्के दाईलाई सिधै खुर्पा चाहिँ पक्कै हात आयो कि त्यो पाँच खुट्टाको मैले ल त्यही हो यो यस्तै हो क्या अब हुन त जहाँ झगडा हुन्न त्यहाँ माया हुन्न भन्छ नि त दाइ मनै छैन कि बोल्न मनै छैन कि त्यही विनोद भाइले भ्लग बनाएर मात्र बोल्ने हो मन लाएर नभए मनै छैन नि त होइन त्यस्तो तनाव छ क्या अहिले त्यही भएर त्यो ऊ विनोदले भनेको त सही रहेछ कि उसको तनाव हुँदा चाहिँ अरूलाई पनि त्यो जस नदिने उसको तनावमा चाहिँ अरूलाई चाहिँ जस नदिने कति घुट्छ हामीलाई हाम्रो तनाव हुँदा त फेरि हामी ऊ गरिदिनु पर्ने उसलाई फेरि सही दिनुपर्ने त्यही यस्तो अब आफ्नो मुड खुसी नभए नि कि सेयर गर्नु पर्यो कि थाहा हुनु पर्यो दाइ गो कुमार दाइ मुड सेयर न के अरे मुड ह्याप्पी नभए नि के सेयर गर्नु पर्यो कि त अर्कालाई नि जस दिनु पर्यो कि अर्कालाई जस होइन कि साथी मनभित्र जति पीडा भयो नि साथीभाइसँग हाँसेर हिँड्नु ए मनभित्र पीडा भएर साथीभाइको अगाडि हाँसी कसलाई गरेर पुग्छ त्यसो भाइ फेरि त्यो पीडा तेरो गल्ती यही हो के मनभित्र पीडा छ नि साथीभाइलाई पनि हो साथीभाइसँग बसे बेला त के हामी होइन अनि रुनी चाहिँ के ऊ बाटा भेटेकोसँग रुनी साथीभाइलाई भनिदिने हो कि नि त यो कुरा चाहिँ होइन त यो कुरा गलत छ धेरै ढिपी नलड साथी यो त छुट्टै हाले चोरी भयो क्या दाइ के हो त माया गर्छ नि जसले हान्छ उसले निभो हो यो चाटेर छोडिदिनु कि क्या मिठो घस्न आएको है यो चट्टाइ त छुट्टै छ त दाइको त त्यो फ्याम त्यो झगडालाई सिरियसली नलिम होला यसो दाजुभाइको मजाक मस्ती नै हो यसो ठ्यासो ठुसो हो अलि दिँदैन अलि छिन् त्यही हो अनि आजको भिडियो यति रेन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला इन्स्टाग्राममा फलो गर्नु होला वेब अफिसियललाई पनि माया गरिदिनु होला यति भन्दै कुमार गुरुङलाई पनि टिकट कुमार गुरुङको पनि अब भ्लग आउँदैछ चाँडैभन्दा चाँडो एकछिन दाइ सक्यो कि मतलब दिन्छ त अब हाम्रो मतलब दिन्छ उसको फोन नसकेछ म पनि मैले चाहिँ क्यान लाएन फोन धेरै भ्लग नलाने कि भ्लग गर्छु भने हामी के बोल्दो रहेछ कति गर्दो रहेछ दाइले हेरौँ न यस्तो कि भ्लग कुमार दाइ फोन छ के फोन छ मात्र भ्लग गर्नु त भ्लग गर्छु भन्नुभयो नि त भ्लग गर्नु त यति भ्लग गर्नु न समातेर समातेर भ्लग गर्नु न कस्तो यस्तरी ल बोल्नु न अब के बोल्नुहुन्छ त्यतिकै ख्याल ख्याल साँच्चीकै हो अहिले त कहाँ सुनाउ नि त नि फर्काएर केही भन्नु न यसो युनिक हो नि त युनिक अनि अहिले भन्यो भनेदेखि सबैले कहाँ त्यो होइन त्यो भन्दा पनि अब लास्टिङ युनिक गरिदिनु ल जो जो पनि मलाई युनिक गर्नु त थ्याङ्क यू सो मच फर वाचिङ भिडियो जो जो पनि नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु होला इन्स्टाग्राममा फलो गरिदिनु होला मेरो फर्स्ट भिडियो मेरो आउँदैछ फर्स्ट भिडियो आउँदैछ च्यानलको लिङ्क अहिले होइन अहिले यो कुरामा गम्भीर छ अलि अलि पछि भन्नु यो त अहिले ब्लग गर्नु भएन हेर कस्तो भन्छ नि तिमीलाई ल ल ल माइप्रेमको बारे छ मिनट बोल्ने होला दुई मिनट घरको बारे बोल्ने होला तिन मिनट आउनु पऱ्यो सक्यो भ्लग छैन सबै उनीको बारे होला त अहिले भ्लगमा बोल्ने त फेरि यस्तो भएर ठ्याक्क लास्ट यस्तो घुम्छ क्या यस्तरी गर यस्तो घुम्छ कि यस्तो युवाला र युवाला युवाला र युवाला त कफी है खाना हुन्थेन के अरे थोरै चिप्सी ला जस्तो हुनु पऱ्यो है खाना चाहिँ हुन्थेन क्या त यो शरीरले अलिकति नखा भन्छ थोरै यसो कफी खान्छौँ अनि त्यही हो आजलाई भेटि यतै रिन गर्न चाहन्छु वेब अफिसियलमा टिजर आइसक्यो हाम्रो वेब अफिसियलको टिजर आइसकेको छ हाम्रो लोकल टिजर एकदम प्रोफेसनल टिजर पनि पछि हाल्छौँ अलिक एकदम लोकल दामी कन्सेप्टमा
टिचर आइसकेको छ गएर हेर्नु होला, म गोथेको रोल खेलेको छु, विनोदले टोडकेको खेलेको छ, अनिलको चाहिँ नाम राखेको छैन, रिठे सिठे केही राखिन्छ थाहा छैन, ए कलौटे अनिलको कलौटे राख्ने प्लान भएको छ, गएर हेर्नु होला, थोरै धेरै माया दिनु होला, सेयर गर्न भरपुर सेयर गरिदिनु होला है त। त्योभन्दा आजलाई बिदा दिन चाहन्छु, बाई बाई मिस्टर फ्यामिली।